त्यसैले हामीले कतिपय आदेश गरेका छौँ, निर्देशन गरेका छौँ, विभिन्न निजी क्षेत्र होस् चाहे अर्ध सरकारी क्षेत्र होस् सरकारी क्षेत्र होस् तलका निकायहरूलाई निर्देशन गरेका छौँ, तर त्यो कानुन हुन लायक छ कि छैन, त्यो कानुन हुन्छ कि हुँदैन, त्यो निजी क्षेत्र अथवा सरकारवाला सम्बन्धित सरकारवाला क्षेत्रसँग हामी छलफल गर्छौँ कि गर्दैनौँ, त्यसलाई उहाँहरूलाई आफ्नो ओनरसिप लिने खालको वातावरण हामी बनाउँछौँ कि बनाउँदैनौँ, योतिर पनि सरकारी निकायले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अहिले म यहाँ उभिरहँदा मैले विभिन्न खालका समस्याहरू देखेको छु, जस्तै अब यो सरकारी क्षेत्रलाई अथवा चाहिँ यो सूचना तथा प्रविधि क्षेत्रलाई व्यवस्थापन गर्नका निमित्त यो समितिले खेलेका केही भूमिकाहरू म भन्न चाहन्छु यहाँहरूलाई। हामीले जब सूचना तथा प्रविधि सम्बन्धी एउटा चाहिँ विधेयकमा हामीले छलफल गऱ्यौँ, जब सुरुवात हामीले गऱ्यौँ त्यति बेला हामीले के भन्यौँ भने यो अत्यन्त नयाँ विषय हो र यो हिजोको चाहिँ हिजोको ऐन कानुनलाई परिवर्तन परिमार्जन गर्न खोजिएको पनि होइन, यो अत्यन्त नयाँ विषय थियो, त्यस कारणले गर्दाखेरि यो टेक्निकल विषय पनि हो, जसले पायो उसले बुझ्न सक्दा पनि सकिँदैन, जो त्यहाँ त्यसमा अनुभव राख्नुहुन्छ, जसले पढ्नुभएको छ, जसले विषय हासिल गर्नुभएको छ, जसले लामो समयसम्म त्यहाँ काम गरिरहनु भएको छ, उहाँहरू बाहेक अरू साथीहरूले अरू निकायले बुझ्न यो निकै कठिन विषय पनि हो, उहाँहरूले काम गरिरहेकै विषयमा पनि आजको भोलि त्यसमा परिवर्तनहरू विभिन्न खालका नयाँ नयाँ सफ्टवेयरहरू डेभलप भइरहेको हुन्छ, त्यस अर्थमा पनि हामीले यसलाई अलिकति विस्तृत रूपमा छलफल गरौँ र यो विधेयक हाम्रो समितिमा आइसकेपछि हामीले विभिन्न प्रदेशमा सम्पूर्ण निकायहरूलाई जसरी अब सबैतिर कतिको पुग्न सक्यौँ हामी सकेनौँ, तर पनि विभिन्न प्रदेशहरूमा हामीले यसको अन्तर्क्रिया राख्यौँ, निजी क्षेत्रका साथीहरूसँग पनि छलफल गर्ने प्रयत्न गऱ्यौँ र हाम्रो के चाहिँ छ भने मैले देखेको जब जब ऐन निर्माण गर्ने बेला भयो यति बेला हामी आन्दोलित छौँ, हामीलाई यस्तो समस्या छ, हामीलाई विभिन्न खालका चाहिँ कठिनाइहरू आइराखेको छ, अथवा चाहिँ यो सूचना तथा सञ्चार प्रविधिलाई नै व्यवस्थापन गर्नका निम्ति सबै क्षेत्रलाई अप्ठ्यारो परिरहेको अवस्था छ भन्ने हामीलाई लाग्छ र हामी विभिन्न निकायहरूमा धाइरहेका हुन्छौँ, हाम्रा विभाग होला, त्यहाँ चाहिँ विभिन्न आयोगहरू होला, त्यसमा अथवा चाहिँ विभिन्न खालका चाहिँ त्यस्ता सम्बन्धित नियमन गर्ने निकायहरू होलान्, निर्देशन गर्ने निकायहरू होलान्, त्यस्ता ठाउँमा हामी धाइरहेका छौँ, त्यो कार्यपालिकाका विभिन्न खालका संरचनाहरूमा हामीसँग सम्बन्धित संरचनाहरू हामी धाइरहेका छौँ, तर जहाँ कुन बेला हामीले यसलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हो, कुन बेला हामीले चाहिँ हाम्रो कुरा राख्यौँ भने हाम्रा यो सूचना प्रविधिलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा अलिक ध्यान नपुगेको कि जस्तो पनि मलाई लाग्छ, किनभने अब यो जब हामी छलफलमा थियौँ त्यति बेला अब एउटा खालको यो संविधान के अरे यो ऐन कानुन निर्माण भनेको कार्यपालिकाले कानुन आयोग हुँदै विभिन्न खालको चाहिँ सिस्टम भन्नु त्यो निकायहरू विभिन्न खालको संरचनामा त्यो छलफल हुँदै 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 आउँछ र अनि त्यो अन्तिममा आइसकेपछि हाउसमा गएर अनि समितिमा प्रवेश गर्ने हो, त्यति बेलासम्म त्यो ठाउँमा पनि हामीले आफ्ना कुरा पुर्याउन सक्छौँ कि सक्दैनौँ त्यो पनि एउटा समय हुँदो रहेछ, त्यसपछि अर्को एउटा चाहिँ कानुन निर्माण गर्दाखेरि संसदले टेबल गर्ने बित्तिकै 72 घन्टाको जुन टाइम दिन्छ त्यो संशोधनको टाइम दिन्छ र हाम्रा कुराहरू त्यहाँ चाहिँ समावेश गर्ने जुन टाइम दिन्छ हाम्रो पब्लिकलाई त्यो वास्तवमा भन्यो नि त्यो थोरै भयो समय पनि थोरै भयो। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।